के तपाईँ एसई दिँदै हुनुहुन्छ या त एसएलसी एसई दिएर बसिरहनु भएको छ र तपाईँलाई इच्छा छ कि सिटिभी कोर्स पढ्ने तर तपाईँलाई थाहा छैन कि कुन कुन कोर्सहरू सिटिभीले प्रोभाइड गरेको छ भनेर। यदि त्यसको बारेमा डिटेली नलेज प्राप्त गर्न चाहनुहुन्छ यदि चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र त्यसको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। नमस्कार, स्वागत छ डिआइडी टिच नेपाल हेर्नुभएका आदरणीय सम्पूर्ण साथीहरूमा, म राजकुमार ओली आज पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। म तपाईँको माझमा एउटा नयाँ भिडियो लिएर, विशेष गरेर मैले आजको भिडियोमा कभरेज गर्नेछु तपाईँलाई सिटिभिटीका सम्पूर्ण कोर्सहरू कसरी पढ्न सक्नुहुन्छ तपाईँले र कुन पढ्नको लागि चाहिँ के क्वालिफिकेसन चाहिन्छ अनि त्यसै गरी चाहिँ कति ड्युरेसन हुन्छ भनेर यो भिडियो हेरिसकेपछि तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने रातो सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। त्यस्तै गरी चाहिँ यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। र म आजको यो विषयवस्तु बताउन चाहन्छु। सर्वप्रथम त तपाईँले सिटिभिटीले चाहिँ मुख्यतया थ्री टाइपको कोर्सहरू चाहिँ प्रोभाइड गरेको छ। एउटा भनेको चाहिँ सर्ट टर्म कोर्सहरू, अनि त्यस्तै गरी चाहिँ अर्को भनेको चाहिँ प्री डिप्लोमा अथवा चाहिँ 18 मन्थ, अनि त्यसै गरी 15 मन्थवाला कोर्सहरू, अनि त्यस्तै गरी एउटा भनेको चाहिँ डिप्लोमा अथवा पिसिए लेभल जसको चाहिँ हाम्रो ड्युरेसन भनेको चाहिँ 3 इयर्स हुन्छ। त्यस्तै किसिमका चाहिँ कोर्सहरू प्राप्त यसले चाहिँ प्रोभाइड गरेको छ सिटिभिटीले, र स्टडी गर्न सक्नुहुन्छ तपाईँले। र हामीले चाहिँ यसको चाहिँ थप डिटेलमा हेर्नको लागि हामी चाहिँ त्यसको वेबसाइटमा जानुपर्ने हुन्छ र म आफ्नो क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्न चाहन्छु। र ओपन गरिसकेपछि मैले त्यहाँनिर गएर सर्च गर्नुपर्ने हुन्छ सिटिभिटी भनेर, मैले सर्च गर्छु र सिटिभिटी भनेर मैले सर्च गर्ने बित्तिकै म त्यहाँनिर चाहिँ सिटिभिटीको एउटा अफिसियल वेबसाइट छ, त्यो वेबसाइटमा चाहिँ म मैले सर्च गरेँ भने म चाहिँ यसको सिटिभिटीको चाहिँ एउटा अफिसियल वेबसाइट छ, सो वेबसाइटमा चाहिँ म प्रवेश गर्छु। तपाईँले देख्छ त्यहाँनिर सुरुमै आएको छ, हामीले चाहिँ सिटिभिटी भनेर क्रोममा ब्राउजरमा गएर सर्च गरेका छौँ र सुरुमै यहाँनिर आएको छ citybt.org.np भनेर, यो चाहिँ सिटिभिटीको एउटा वेबसाइट अफिसियल वेबसाइट रहेको छ। सो वेबसाइटमा गएर तपाईँले सम्पूर्ण कुराहरू पनि हेर्न सक्नुहुन्छ इजिली रूपमा। र हामीले आजको टपिक हाम्रो चाहिँ विशेष गरेर हाम्रो चाहिँ करिकुलम बारेमा रहेको छ, सिटिभिटीले चाहिँ के कर्छ, कस्ता कोर्सहरू चाहिँ प्रोभाइड गर्छ भनेर। र त्यस त्यो हेर्नको लागि सर्वप्रथम हामी यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ, स्टार्टको लिङ्कमा। र यसमा लिङ्कमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर डिफ्रेन्ट टाइपको चाहिँ मेनु रहेका छन्, जसमध्ये हाम्रो चाहिँ यहाँनिर करिकुलम भन्ने चाहिँ रहेको छ, यसलाई म चाहिँ स्क्रोल डाउन गर्छु। र यहाँनिर यो करिकुलम भन्ने चाहिँ मेनु रहेको छ, यो मेनुमा चाहिँ मुख्यतः चाहिँ थ्री टाइपको कोर्सहरू चाहिँ यहाँनिर दिएको छ। एउटा भनेको डिप्लोमा दिएको छ, अनि अर्को भनेको चाहिँ प्री डिप्लोमा, र अर्को भनेको सर्ट टर्म रहेको छ। र हामीले चाहिँ पहिले सर्वप्रथम चाहिँ डिप्लोमा कोर्सहरू चाहिँ के स्टडी हुन्छ त सिटिभिटीले चाहिँ के कस्ता किसिमका डिप्लोमा कोर्सहरू चाहिँ प्रोभाइड गर्छ त्यसको बारेमा हेरौँ। र त्यसमा हेर्नको लागि यो डिप्लोमा भन्ने अप्सनमा क्लिक गर्नुहोला, र यसो म क्लिक गर्न चाहेँ यहाँनिर। र यहाँनिर क्लिक गरिसकेपछि सिटिभिटीले चाहिँ प्रोभाइड गर्ने चाहिँ डिप्लोमा कोर्सहरू चाहिँ यहाँनिर आइसकेका छन्। र सुरुमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एग्रिकल्चर अथवा प्लान्ट एनिमलमा चाहिँ के कस्ता कोर्सहरू चाहिँ सिटिभिटीले प्रोभाइड गर्छ भनेर यहाँनिर दिएको छ। सुरु हाम्रो स्टार्टमा रहेको छ डिप्लोमा इन एग्रिकल्चर अथवा आइएससिएजी प्लान्ट साइन्स रहेको छ र यसको अवधि भनेको चाहिँ हाम्रो 3 इयर्स रहनेछ। र हाम्रो यसको लागि क्वालिफिकेसन भनेको चाहिँ एसएलसी पास रहेको छ। र यसको चाहिँ यदि तपाईँलाई यसको चाहिँ करिकुलम चाहिन्छ भने तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर इजिली डाउनलोड गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ यहाँनिर डिप्लोमा इन एग्रिकल्चर एनिमल साइन्स रहेको छ, एउटा भनेको चाहिँ प्लान्ट साइन्स रहेको छ र जसलाई आइएसिएजी भनिन्छ भने, अर्को भनेको चाहिँ हाम्रो चाहिँ एनिमल साइन्स रहेको छ जसको अवधि पनि 3 इयर्स नै रहेको छ। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फुड अथवा डेरी टेक्नोलोजी भनेर रहेको छ। अनि त्यस्तै गरी अर्को यहाँनिर रहेको छ मेडिकल एन्ड एरोमेटिक प्लान्ट्स भनेको छ, यो रहेको छ, यसको अवधि पनि 3 इयर्स नै रहेको छ। र अर्को भनेको चाहिँ जेटी भनेर चाहिँ कोर्स रहेको छ र यसको अवधि भनेको चाहिँ 1 इयर्स मात्र रहेको छ। र यो पढ्नको लागि तपाईँले चाहिँ टिएसएससी पास भनेपछि तपाईँले कुनै पनि 18 मन्थवाला कोर्सहरू चाहिँ पढेको हुनुपर्छ र त्यो पढिसकेपछि तपाईँसँग चाहिँ 3 इयर्सको चाहिँ एक्सपिरियन्स हुनुपर्छ। तपाईँले 3 यो फिल्डमा चाहिँ तपाईँले 3 वर्षसम्म चाहिँ काम गरेको अथवा हुनुपर्ने छ। र त्यस्तै गरी अर्को भनेको छ जेटी भनेको छ, जेटी भनेको चाहिँ यो पनि सेम नै रहेको छ, जुनियर टेक्निसियन भनेको छ। यसमा पनि तपाईँले चाहिँ यो माथिको चाहिँ प्लान्टमा रहेको छ भने यो तलको चाहिँ एनिमल साइन्समा रहेको छ। र यसको लागि पनि तपाईँले 1 इयर्स रहेको छ यसको अवधि भनेको, र यसको लागि पनि तपाईँले टिएसएलसी पास गरेको हुनुपर्छ अथवा 18 महिने कोर्सहरू चाहिँ प्राप्त गरेको हुनुपर्छ, पढिसकेको हुनुपर्छ। र त्यो गरिसकेपछि तपाईँले 3 इयर्स चाहिँ तपाईँले एक्सपिरियन्स पनि हुनुपर्ने हुन् तपाईँको। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ यहाँनिर कन्भर्जन प्रोग्राम
वान इयर टू टू इयर्स टेक्निसियन सर्टिफिकेसन इन एग्रिकल्चर भनेको छ। यसको लागि तपाईँले चाहिँ यो माथिको कोर्सहरू चाहिँ जेटी कोर्स चाहिँ लिइसकेको हुनुपर्छ, अथवा तपाईँले प्लान्ट साइन्समा होस् या तपाईँले देख्न सक्नुहुन्छ एनिमल साइन्समा होस्, यो कोर्स पढिसकेपछि तपाईँले चाहिँ यो चाहिँ पढ्न सक्नुहुन्छ इजिली पनि यो सेमिनारमा रहेको कोर्स। र त्यस्तै गरी हामीले चाहिँ अर्कोतर्फ जान्छौँ, हामीले चाहिँ अहिले चाहिँ एग्रिकल्चरतर्फ हेरेका छौँ भने अर्को चाहिँ अब इन्जिनियरिङतर्फ चाहिँ के कस्ता पढाइ हुन्छ भनेर हेरिरहेको छ। एउटा भनेको चाहिँ डिप्लोमा यहाँ सिभिल इन्जिनियरिङ रहेको छ, यो सिभिल इन्जिनियरिङ तपाईँले पढ्न सक्नुहुन्छ। यसको लागि तपाईँले एसएलसी अथवा एसी पास गरेको हुनुपर्छ र यसको अवधि भनेको चाहिँ 3 इयर्स हुनेछ। अनि त्यस्तै गरी अर्को भनेको छ डिप्लोमा सिभिल इन्जिनियरिङ रहेको छ, यो डिप्लोमा सिभिल इन्जिनियरिङ भनेको चाहिँ यसको चाहिँ अवधि भनेको 4 इयर्स हुनेछ र यो पढ्ने चाहिँ टिएसएलसी अथवा 18 मन्थवाला चाहिँ 18 मन्थवाला सिभिल पढेको मान्छेले चाहिँ यो पढ्न सक्नुहुन्छ इजिली पनि। अनि त्यस्तै गरी अर्को रहेको छ डिप्लोमा इन मेकानिकल इन्जिनियर भनेको छ, तपाईँले चाहिँ मेकानिकल इन्जिनियर पढ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ इजिली पनि, यो पनि एसएलसी पास रहेको छ नर्मल रूपमा अथवा एसी पास रहेको छ। अनि त्यसै गरी अर्को भनेको चाहिँ डिप्लोमा इन मेकानिकल रहेको छ, डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ चाहिँ 2 टाइपको रहेको छ, एउटा भनेको चाहिँ एसएलसी पास गरेकोले पढ्न सक्छ, अर्को भनेको चाहिँ एसएलसी अथवा एसी पास गरेकोले पढ्न सक्छ। त्यसै गरी इलेक्ट्रिकल इन्जिनियरिङ रहेको छ, तपाईँले चाहिँ विद्युततर्फ जान चाहनुहुन्छ भने यसको लागि तपाईँले इलेक्ट्रिकल इन्जिनियर पढ्न सक्नुहुन्छ इजिली पनि, यसको अवधि पनि सेम नै रहेको छ। अनि त्यसै गरी इन्फर्मेसन टेक्नोलोजी भनेको छ, इन्फर्मेसन टेक्नोलोजी भनेको तपाईँ यदि आइटीतर्फ जाने हुनुहुन्छ भने आइटी पढेर कम्प्युटर सम्बन्धी कोर्सहरू लिन चाहनुहुन्छ भने इन्फर्मेसन टेक्नोलोजी लिन सक्नुहुन्छ इजिली पनि, यसको अवधि पनि 3 इयर्स नै रहेको छ र तपाईँले एसएलसी अथवा एसी पास गरेको हुनुपर्नेछ आइटी पढ्नको लागि पनि। र यस्तै गरी अर्को रहेको छ जियोमेट्रिक इन्जिनियरिङ रहेको छ, यो भनेको चाहिँ हाम्रो अमिनको डिप्लोमा पनि रहेको छ, यो भनेको तपाईँले इजिली पढ्न सक्नुहुन्छ र यसको लागि 3 इयर्स चाहिँ यसको अवधि रहनेछ भने एसएलसी अथवा एसी पास गरेको हुनुपर्छ तपाईँले। अनि त्यस्तै गरी अर्को रहेको छ कम्प्युटर इन्जिनियर, यसको पनि अवधि सेम नै रहेको छ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अनि अर्को रहेको छ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बायोमेडिकल इन्जिनियरिङ रहेको छ, अनि त्यसरी अटोमोबाइल इन्जिनियरिङ रहन्छ, यदि तपाईँ चाहिँ मोबाइलमा चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ भने अटोमोबाइल पढ्न सक्नुहुन्छ। अनि आर्किटेक्चर इन्जिनियरिङ रहेको छ, यदि तपाईँलाई चाहिँ आर्किटेक्चर भने तपाईँले चाहिँ चित्रहरू बनाउन आउँछ भने तपाईँले चाहिँ यदि तपाईँलाई इन्ट्रेस्ट छ भने तपाईँले त्यसको लागि पढ्न सक्नुहुन्छ। अनि त्यसै गरी बायोमेडिकल इक्विपमेन्ट इन्जिनियरिङ रहेको छ, यो पनि तपाईँले पढ्न सक्नुहुन्छ, यसको अवधि भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर 18 मन्थ मात्रै रहेको छ भने यसलाई चाहिँ पढ्नको लागि तपाईँले चाहिँ +2 पास गरेको हुनुपर्नेछ। डिप्लोमा इन बायोमेडिकल इक्विपमेन्ट पढ्नको लागि तपाईँले चाहिँ 18 मन्थ यसको अवधि रहनेछ भने यसलाई चाहिँ पढ्नको लागि +2 पास गरेको हुनुपर्नेछ। अनि त्यस्तै अर्को रहेको छ डिप्लोमा इन इलेक्ट्रिकल अथवा इलेक्ट्रोनिक्स इन्जिनियरिङ रहेको छ, यो पनि सेम नै रहेको छ एसएलसी अथवा एसी पास, र यसको ड्युरेसन भनेको चाहिँ 3 इयर्स रहनेछ। र हामी चाहिँ अब अर्कोतर्फ जानेछौँ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अन्य कोर्सहरू पनि आएको छ यहाँनिर, यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ इजिली पनि। र यसलाई म चाहिँ स्कोर डाउन गर्न चाहन्छु यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ हाम्रो इन्जिनियरिङतर्फ नै रहेको छ यहाँनिर डिप्लोमा इन रिफ्रिजरेटर एन्ड एयर कन्डिसनमा रहेको छ, यसको अवधि पनि 3 इयर्स रहनेछ भने चाहिँ यो पढ्नको लागि तपाईँले चाहिँ यसलाई चाहिँ इन्ट्री गर्नको लागि इन्ट्री क्वालिफिकेसन भनेको एसएलसी अथवा एससी पास रहनेछ। अनि त्यस्तै गरी डिप्लोमा इन हाइड्रो पावर रहेको छ, यदि तपाईँ चाहिँ हाइड्रो पावर अथवा विद्युतमा जान चाहनुहुन्छ भने तपाईँले यो कोर्स लिन सक्नुहुन्छ, यसको अवधि पनि सेम नै रहेको छ। र अन्तिममा चाहिँ यो डिप्लोमा इन मेट्रोनिक्स इन्जिनियरिङ भनेर रहेको छ, यसको अवधि पनि सेम नै रहेको छ। र यस्ता किसिमका चाहिँ डिप्लोमा इन्जिनियरिङतर्फ चाहिँ यस्ता किसिमका चाहिँ कोर्सहरू चाहिँ यो सिटिभीले प्रोभाइड गरेको छ। र अर्को रहेको छ यहाँनिर हेल्थ अथवा नर्सिङतर्फ चाहिँ के कस्ता कोर्सहरू चाहिँ प्रोभाइड गरेको छ सिटिभीले भनेर। र सुरुमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा भनेको चाहिँ यहाँनिर यो डिप्लोमा इन हेल्थ साइन्स फर्स्ट इयर अथवा अल प्रोग्राम एक्सप्रेस इन नर्सिङ भनेर चाहिँ यो 1 इयरको अवधि रहनेछ। अनि त्यसै गरी अर्को भनेको चाहिँ यहाँनिर पिसिएल इन हेल्थ साइन्स भनेर रहेको छ अथवा जेनरल मेडिसिन रहेको छ, यसको अवधि भनेको चाहिँ 3 इयर्स रहनेछ भने एसएलसी अथवा एसी पास गरेको हुनुपर्नेछ। त्यस्तै गरी अर्को भनेको चाहिँ यहाँनिर फार्मेसी रहेको छ, फार्मेसी पढ्नुको लागि पनि सेम नै रहेको छ। अनि त्यसै गरी अर्को भनेको चाहिँ मेडिकल ल्याब टेक्नोलोजी रहेको छ, यो पढ्नुको लागि पनि सेम नै रहेको छ अवधि भनेको। अनि त्यस्तै गरी डायग्नोस्टिक रेडियोग्राफी पढ्न सक्नुहुन्छ तपाईँले इजिली पनि, एसएलसी एससी पास गरेको हुनुपर्ने छ तपाईँले। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ हेरेर तपाईँले देख्न सक्नुहुन्छ अप्थालेमिक
साइन्स पनि तपाईँले पढ्न सक्नुहुन्छ इजिली रूपमा, यसको लागि पनि एसी एसएससी पास अथवा तपाईँले चाहिँ यसको अवधि भनेको चाहिँ 3 इयर्स रहनेछ। अनि त्यस्तै गरी यहाँनिर चाहिँ तपाईँले डिफ्रेन्ट टाइपका कोर्सहरू रहेका छन्, यहाँनिर यी सम्पूर्ण कोर्सहरू तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर इजिली पनि। यो चाहिँ नर्सिङतर्फ कोर्सहरू यहाँनिर तपाईँले प्रायः जसोको चाहिँ यो डिप्लोमा कोर्स भएको कारणले गर्दा 3 इयर्स नै यसको अवधि रहनेछ। र हामीले चाहिँ अब अर्को कोर्सहरू हेर्दैछ, अन्य कोर्सहरू चाहिँ के प्रोभाइड गर्छ सिटिबीले भनेर, र यसलाई चाहिँ अन्य कोर्सहरूमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ हाम्रो नर्सिङतर्फकै रहेको छ डेन्टल साइन्स भनेर। अनि त्यसै गरी अर्को भनेको चाहिँ यहाँनिर फरेस्टी त पढ्न चाहनुहुन्छ भने तपाईँले यसको चाहिँ अवधि भनेको चाहिँ 3 इयर्स रहनेछ फरेस्टी पढ्नको लागि। अनि त्यस्तै गरी यो चाहिँ एसएलसी अथवा एससी पास गर्नु गरेको हुनुपर्नेछ, र यसको चाहिँ फरेस्टी भन्ने बित्तिकै तपाईँले चाहिँ वन विज्ञान भनेर पनि बुझ्न सक्नुहुन्छ, र यो वन सम्बन्धी रहनेछ यो कोर्स भनेको विशेष गरेर। र अर्को रहेको छ म्यानेजमेन्ट एन्ड ह्युमेनिटिज सम्बन्धी चाहिँ कोर्सहरू पनि सिटिबीले प्रोभाइड गरेको छ यहाँनिर। डिप्लोमा इन इन्टरप्रेनरसिप भनेको छ, यो एउटा 3 इयर्स रहनेछ। अनि त्यसै गरी डिप्लोमा इन सोसियल वर्क भनेर रहेको छ, यो चाहिँ 3 इयर्स रहेको छ। यो चाहिँ हाम्रो अन्तिममा यो 2015-2010 भनेर लेखेको छ, यो भनेको चाहिँ यो सिलेबसमा आधारित रहेर चाहिँ यो पढाइ हुनेछ भनेर भन्न खोजेको, तपाईँले इजिली रूपमा हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी हस्पिटालिटीमा पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, एउटा चाहिँ होटल म्यानेजमेन्ट भनेर चाहिँ यहाँनिर पढाइ हुन्छ, र यसको अवधि भनेको 3 इयर्स रहनेछ भने यो पढ्नको लागि भनेको चाहिँ एसएलसी अथवा एसी पास गरेको हुनुपर्नेछ। अनि त्यसै गरी फेसिङ आउट करिकुलम भनेको छ, यो बाहेक अन्य करिकुलमहरू चाहिँ के पढाइ हुन्छ भनेर चाहिँ भनेको छ यहाँनिर तपाईँले देख्न इजिली हेर्न सक्नुहुन्छ। तपाईँले इजिली रूपमा यसरी चाहिँ डिप्लोमा यो रहेको थियो हाम्रो चाहिँ डिप्लोमा लेभलका चाहिँ कोर्सहरू चाहिँ के पढाइ हुन्छ सिटिभिटीमा भनेर। र अर्को रहेको छ हाम्रो चाहिँ डिप्लोमा पछि चाहिँ प्री डिप्लोमा भनेर, प्री डिप्लोमा तर्फ पनि हामीले हेर्न सक्छौँ इजिली रूपमा, र इजिली रूपमा तपाईँले यहाँनिर बुझ्न सक्नुहुन्छ, र मैले यसमा क्लिक गरिसकेको छु। र अब यहाँनिर हामीले हेर्न सक्छौँ एग्रिकल्चरतर्फ रहेको छ, सुरु स्टार्टमा चाहिँ एग्रिकल्चरमा चाहिँ सुरुमा चाहिँ हाम्रो एनिमल हेल्थ भनेर रहेको छ, यो भनेको चाहिँ 18 मन्थ रहनेछ यसको। यसमा चाहिँ 18 मन्थमा चाहिँ हाम्रो 12 मन्थ भनेको चाहिँ हाम्रो पढाइ हुनेछ भने थ्योरी हुनेछ भने, हाम्रो चाहिँ 6 मन्थ भनेको चाहिँ ओजिटी हुनेछ। अनि त्यसै गरी यसको लागि चाहिँ टिएसएलसी लेभलको यो चाहिँ हुनेछ, यसको लागि एसएलसी अथवा एसी पास गरेको हुनुपर्नेछ। अनि त्यसरी अर्को भनेको चाहिँ भेटेनरी साइन्स रहेको छ, यसको पनि सेम नै रहेको छ। अनि त्यसै गरी एग्रिकल्चर रहेको छ, यो भनेको प्लान्ट साइन्स रहेको छ, अनि यसको लागि पनि सेम नै रहेको छ। अनि त्यसै गरी चाहिँ टेस्टलाई एन्ड सेरिकल्चर जेटिए रहेको छ, यसको लागि चाहिँ हामीले यसको अवधि भनेको चाहिँ 4 इयर्स हुनेछ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर 3+1 इयर्स भनेको छ। र यसको लागि चाहिँ 8 क्लास चाहिँ पास गरेको हुनुपर्नेछ तपाईँले, र 8 क्लासदेखि तपाईँले 12 क्लाससम्म चाहिँ यसलाई लिएर यसरी पढ्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईँले देख्न सक्नुहुन्छ इजिली पनि। र अर्को रहेको छ हामी चाहिँ अब इन्जिनियरिङतर्फ प्रवेश गर्दैछौँ, र इन्जिनियरिङतर्फ चाहिँ यहाँनिर रहेको छ वाटर सप्लाई एन्ड सेन्टरी इन्जिनियरिङ भनेर रहेको छ, यसको अवधि भनेको चाहिँ 12+6 मन्थ भनेको चाहिँ 12 मन्थमा चाहिँ तपाईँको कोर्सहरू स्टडी हुनेछ भने, तपाईँले चाहिँ 6 मन्थमा चाहिँ ओजिटी गर्न सक्नुहुन्छ इजिली पनि। र यो पढ्नको लागि एसई पास गरेको हुनुपर्नेछ, र यसको लेभल भनेको चाहिँ टिएसएससी लेभलको हुनेछ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अनि यो सिभिल इन्जिनियरिङ रहेको छ, सिभिल इन्जिनियरिङ पनि सेम नै रहेको छ। अनि त्यसै गरी चाहिँ सर्वे इन्जिनियर रहेको छ, यो सर्वे इन्जिनियरिङ भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो अमिन पनि भनेर हामीले यसलाई बुझ्न सक्छौँ इजिली रूपमा, यो चाहिँ अमिन रहेको छ। यसमा चाहिँ हामीले 15 मन्थ चाहिँ हामीले हाम्रो चाहिँ कोर्स हुन्छ भने 3 मन्थ चाहिँ यसको ओजिटी हुन्छ। अनि त्यस्तै गरी कम्प्युटर इन्जिनियरिङ रहेको छ, टिएसएलसी लेभल अथवा अपरेटर लेभलको रहेको छ, यो भनेको यसमा चाहिँ तपाईँले कम्प्युटर सम्बन्धी इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँले चाहिँ यो लिन सक्नुहुन्छ, र 12+6 रहेको छ यसमा। अनि त्यस्तै गरी चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ रहेको छ, मेकानिकल रहेको छ, अनि यस्तै तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अब चाहिँ हेल्थतर्फ जाउँ हामी, हेल्थमा पनि यहाँनिर नर्सिङहरू रहेको छ, कम्युनिटी मेडिसिनहरू रहेको छ, मेडिकल ल्याब टेक्नोलोजी रहेको छ। यसको अवधि भनेको चाहिँ मेनली रूपमा 15 मन्थ भनेको चाहिँ हाम्रो कोर्स हुन्छ भने 3 मन्थमा चाहिँ हामीले ओजिटी गर्नुपर्ने हुन्छ। र हाम्रो यो अन्तिममा चाहिँ कम्युनिटी एफेक्ट एमची एसिस्टेन्स भनेर भनेको छ, यो अन्तिममा चाहिँ यसको अवधि भनेको चाहिँ 24 मन्थ चाहिँ हामीले कोर्स पढ्नुपर्ने छ भने 3 मन्थ चाहिँ हाम्रो ओजिटी हुनेछ, र यसको चाहिँ पढ्नुको लागि चाहिँ यो 8 क्लास पास गरेको हुनुपर्ने छ। र अर्को भनेको चाहिँ होटल म्यानेजमेन्ट रहेको छ, होटल म्यानेजमेन्ट चाहिँ त्यसमा चाहिँ यहाँनिर इजिली पनि यहाँनिर कलिनरी आर्ट्स पढ्न सक्नुहुन्छ, होटल म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ। यसको अवधि भनेको चाहिँ टोटल भनेको चाहिँ 18 मन्थ रहनेछ भने, जसमा चाहिँ हाम्रो 12 मन्थ चाहिँ कोर्स चाहिँ ड्युरेसन रहेको छ भने 6 मन्थमा चाहिँ हामीले ओजिटी गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ अब अन्य कोर्स हेरौँ, अन्य कोर्समा चाहिँ के रहेका छन् भन्दाखेरि, त्यस्तै गरी यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले
मेकानिकल इन्जिनियरिङ रहेको छ, अनि यसै गरी यसको अवधि भनेको चाहिँ 24 मन्थ रहनेछ, अनि त्यसरी इलेक्ट्रिक इन्जिनियर रहेको छ जुनियर, यसको मन्थ पनि 24 मन्थ नै रहनेछ, यसरी होटल म्यानेजर रहेको छ, यिनीहरू चाहिँ 24 मन्थ चाहिँ पढाइ हुनेछ, कोर्सहरू चाहिँ यहाँनिर रहेका छन्, सम्पूर्ण तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँनिर अन्तिममा चाहिँ हाम्रो फरेस्ट्री पनि रहेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, फरेस्ट पनि 18 मन्थवाला फरेस्ट्री पनि यसरी पढ्न सक्नुहुन्छ तपाईँले। यदि 3 इयर्सवाला पढ्न चाहनुहुन्छ भने हामीले अगाडि हेरेका थियौँ, त्यसरी चाहिँ तपाईँले बुझ्नु सक्नुहुन्छ इजिली पनि, र 18 मन्थवाला पढ्न सक्नुहुन्छ भने तपाईँले इजिली रूपमा पढ्न सक्नुहुन्छ। यसको अवधि भनेको चाहिँ 18 मन्थ हुनेछ टोटल भनेको, र 15 मन्थ चाहिँ यसको कोर्स ड्युरेसन हुनेछ भने 6 मन्थ चाहिँ हाम्रो ओजिटी हुनेछ। अनि त्यसै गरी अर्को भनेको चाहिँ म्यानेजमेन्ट एन्ड ह्युमेनिटिज भनेको छ, यसमा पनि डिफ्रेन्ट टाइपको कोर्सहरू रहेका छन्। अब चाहिँ हामीले प्री डिप्लोमाका कोर्सहरू पनि हेरिसकेका छौँ, र प्री डिप्लोमाका कोर्स हेरिसकेपछि चाहिँ हामीले चाहिँ अर्को भनेको चाहिँ हामीले अब सर्ट टर्ममा चाहिँ सिटिभीले के कस्ता चाहिँ कोर्सहरू प्रोभाइड गरेको छ यसको बारेमा हेरौँ। र मेन रूपमा चाहिँ सिटिभीले चाहिँ सर्ट टर्मको लागि चाहिँ प्रोभाइड गरेका कोर्सहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर डेरी प्रोडक्ट एन्ड एग्रिकल्चर अथवा एनिमल साइन्स तर्फ जाने हामी सर्वप्रथम चाहिँ एग्रिकल्चरको चाहिँ एउटा फ्याकल्टी भनेको चाहिँ एनिमल साइन्सको, सोभित्र हामी चाहिँ हेर्न सक्छौँ के पढाइ हुन्छ भनेर, जसमा चाहिँ डेरी प्रोडक्ट अथवा स्विट मार्क मेकर भनेको छ, यसको लागि यसको अवधि भनेको चाहिँ 550 आवर्स हुनेछ। अनि त्यसरी कम्युनिटी लाइफ स्टक एन्ड असिस्टेन्ट भनेको छ, यसको पनि सेम नै हुनेछ। अनि त्यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसको चाहिँ 422 हुनेछ सरी। अनि त्यसै गरी यहाँनिर तपाईँले इजिली रूपमा हेर्न सक्नुहुन्छ सम्पूर्ण कोर्सहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। यसरी चाहिँ हाम्रो यो चाहिँ रहेको थियो एनिमल साइन्स सम्बन्धी कोर्सहरू। अनि त्यसरी अर्को भनेको छ प्लान्ट साइन्सको लागि चाहिँ हाम्रो सर्ट टर्म कोर्सहरू रहेका छन् केही, र जसमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अवधि दिएको छ, यहाँनिर यतातिर यो भनेको कति अवधिमा पढाइ हुन्छ भनेको हो, र कति टाइममा पढाइ हुने हो भनेको हो भने यतातिर चाहिँ नेम दिएको छ, यसरी तपाईँले हेर्न सक्नुहुन्छ इजिली रूपमा। अनि त्यस्तै गरी यहाँनिर चाहिँ थुप्रै कोर्सहरू रहेका छन्। हाम्रो अर्को भनेको चाहिँ यो एग्रिकल्चरतर्फ थियो, अनि त्यस्तै अर्को भनेको चाहिँ यहाँनिर यो पनि प्लान्ट साइन्सतर्फ नै रहेको थियो यहाँनिर, र इन्जिनियरिङतर्फ पनि केही पढाइ हुन्छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ इजिली पनि। स्टुडेन्ट प्लस ब्रेक भनेको छ, यसको चाहिँ अवधि भनेको 320 घन्टा हुनेछ भनेको छ, 320 मिनट भनेको छ। अनि त्यस्तै गरी अरू पनि यसरी चाहिँ थुप्रै कोर्सहरू रहेका छन्, सिभिल अथवा कन्स्ट्रक्सनतर्फ पनि कोर्सहरू रहेका छन्, सर्ट टर्मवाला कोर्सहरू यसरी तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर इजिली रूपमा हेर्न सक्नुहुन्छ। यसको बारेमा तपाईँले सम्पूर्ण यहाँबाट थाहा पाउन सक्नुहुन्छ। अनि त्यस्तै गरी अन्य कोर्सहरू चाहिँ के रहेका छन् भनेर हामी हेर्दैछौँ, र जसमा चाहिँ सिभिल कन्स्ट्रक्सनैतर्फ चाहिँ यहाँनिर दिएको छ। अनि त्यसरी कम्प्युटरतर्फका कोर्सहरू पनि रहेका छन्, जसमा चाहिँ कम्प्युटर अपरेटर रहेको छ, जसमा बेसिक कम्प्युटर एप्लिकेसन चाहिँ पढाइ हुनेछ, कम्प्युटर हार्डवेयर रहेको छ, अनि त्यसरी रिपेयरिङ एन्ड मेन्टेनेन्स रहेको छ, सिस्टम एडमिनिस्ट्रेटर अथवा डेभलपर रहेको छ, डाटाबेस नेटवर्किङ टेक्निकल रहेको छ। अनि त्यसरी इलेक्ट्रिकल इन्जिनियरतर्फ पनि डिफ्रेन्ट टाइपका कोर्सहरू चाहिँ रहेका छन् सर्ट टर्ममा चाहिँ। अनि त्यस्तै गरी चाहिँ इलेक्ट्रिकलतर्फ रहेको छ, अब मेकानिकलतर्फ पनि चाहिँ धेरै किसिमका चाहिँ सर्ट टर्म कोर्सहरू रहेका छन्। अनि त्यस्तै गरी अन्य कोर्सहरू चाहिँ हामी हेर्दैछौँ, अब हामी चाहिँ यहाँनिर थुप्रै कोर्सहरू रहेका छन्, तपाईँले यहाँबाट चाहिँ यसरी चाहिँ सर्ट टर्मको कोर्सहरू चाहिँ आफ्नो आवश्यकता अनुसार तपाईँलाई कुन पढ्न चाहनुहुन्छ त्यो सम्पूर्ण कोर्सहरू चाहिँ यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर अटोमोबाइल सम्बन्धी रहेका छन्, अनि त्यसै गरी रिन्युअल एन्ड अल्टरनेटिभ इनर्जी सम्बन्धी रहेका छन्। अनि त्यसै गरी हामीहरू चाहिँ सेभेन्यमा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ हेल्थ सम्बन्धी पनि रहेका छन् सर्ट टर्म कोर्सहरू, अनि त्यसै गरी ह्यान्डक्राफ्ट आइटम्सहरू सम्बन्धी रहेका छन्। यसरी चाहिँ तपाईँले यहाँनिर 8, 9, 10 यसरी चाहिँ थुप्रै कोर्सहरू रहेका छन् सर्ट टर्म कोर्सहरू। यी सम्पूर्ण कोर्सहरू चाहिँ तपाईँले इजिली रूपमा चाहिँ यहाँ गएर चाहिँ पढ्न सक्नुहुन्छ, पढ्न कस्तो खालको कोर्सहरू चाहिँ चुज गर्न सक्नुहुन्छ, मैले कुन कोर्स पढ्न इच्छा छ तपाईँलाई त्यो आफ्नो आवश्यकता अनुसार तपाईँले चाहिँ कोर्सहरू चाहिँ इजिली रूपमा चुज गर्न सक्नुहुन्छ। यो थियो सिटिभीले चाहिँ कस्ता किसिमका कोर्सहरू प्रोभाइड गर्छ, र मेनली रूपमा 3 टाइपका कोर्सहरू प्रोभाइड गर्थ्यो, प्री डिप्लोमा, डिप्लोमा र सर्ट टर्म कोर्सहरू, र त्यसको बारेमा चाहिँ जानकारी रहेको थियो। यदि तपाईँले चाहिँ जुनसुकै कोर्सहरू पनि सिटिभीले प्रोभाइड गरेका कोर्सहरू चाहिँ इजी रूपमा पढ्न सक्नुहुन्छ, तपाईँको चाहिँ क्वालिफिकेसन पुगेको छ भने, र हामीले चाहिँ यसको बारेमा चाहिँ हामीले डिस्कस गऱ्यौँ। र तपाईँलाई चाहिँ यदि यो भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई चाहिँ लाइक गर्नुभएको छैन अझसम्म लाइक गरिदिनुहोस्, त्यसै गरी चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हामीले चाहिँ यस्तै किसिमका सिटिभिटी सम्बन्धी अनि त्यसै गरी चाहिँ टेक्नोलोजी सम्बन्धी अनि प्रोग्रामिङ सम्बन्धी हामीले सम्पूर्ण भिडियोहरू चाहिँ लिएर आउनेछौँ। त्यसको लागि हामीले चाहिँ तपाईँले चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ, र त्यो सो सपोर्टको लागि तपाईँले केही गर्नु पर्दैन। त्यसको लागि तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, अनि त्यसै गरी चाहिँ हाम्रो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, र यदि केही बुझ्नु भएको छैन भने अझै कन्फ्युज हुनुहुन्छ भने सिटिभीको कोर्स सम्बन्धी तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, र तपाईँको कमेन्ट चाहिँ म जति सक्दो छिटोभन्दा छिटो रिप्लाई दिने प्रयास रहनेछ मेरो।
र हामीले आजको भिडियोमा यति नै गर्छौँ। राम्रो भेट, फेरि अर्को नेक्स्ट भिडियोमा हुनेछ। त्यतिन्जेलसम्मको लागि नमस्कार।